ललिता निवास प्रकरणमा सिआइबीको निकै कडा एक्सन। बालुवाटार प्रकरणमा संलग्न भाटभटिनी सुपरमार्केटका सञ्चालक गुरुङ परे पक्राउ। ललिता निवास जग्गा प्रकरणमा मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख सहित 7 जना पक्राउ। एकै दिन भाटभटिनीका मालिकदेखि मालपोतका हाकिमसम्म पक्राउ परेपछि नेपालमा निकै ठुलो हैलाखैला। ललिता निवास प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या 7 पुग्यो। को परे त यसबारे सम्पूर्ण जानकारी। चिनिया बिलिनियर ज्याक मा काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने किन आए त आखिर यसबारे सम्पूर्ण जानकारी। जलहरी प्रकरणमा राष्ट्रपतिलाई छानबिन समितिको संयोजक बनाउनु पर्ने योगेश कुमार भट्टराईको माग जिल्ला निर्वाचन कार्यालय खारेज गरे। निर्वाचनको विश्वासियता रहँदैन भन्दै रवि लामिछानेले गरे संसद नै अवरुद्ध। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्धको मुद्दामा सुनवाई सुरु। शेयर बजार 57 अङ्कले बढेर 5 महिनाकै उच्च बिन्दुमा। 33वटा कम्पनीको सेयरमा सर्किट। काठमाडौँका सुकुम्बासीलाई लालपूर्जा दिन प्रक्रिया अगाडि बढाइएको मन्त्री रञ्जिता श्रेष्ठको भनाई। कोशी प्रदेशमा 11 महिना यता दुर्घटनाबाट 388 जनाको मृत्यु। बकर ईदको उपलक्ष्यमा बिहिबार सार्वजनिक बिदा दिने सरकारले गर्यो घोषणा। चोरीको घटनाले व्यवसायमा त्रास, सुरक्षा खोज गर्दै प्रदर्शन। काठमाडौँ विमानस्थलमा 1 जना यात्रुको बिदाई तथा स्वागतमा 3 जना मात्रै जान पाइने। शक्तिशाली पार्टी बनाउन युवा काङ्ग्रेस गठनको आवश्यकता देखिएको नेता नयनसिंह महराको भनाई। जिल्ला निर्वाचन कार्यालय खारेज हुँदैन भन्दै अर्थमन्त्री प्रकाश शरण महतको आश्वासन। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीलाई मन्त्री सुदन किराँतीले सोधे 9 बुँदे स्पष्टीकरण। नेकपा एमाले नेत्री शाहको दाबी, हामीले केही गर्न पर्दैन, सरकार आफै ढल्ने अवस्थामा पुगिसक्यो। नेपाल एयरलाइन्सले भैरवाबाट सिधै हङकङ उडान गर्ने। श्वेता खड्का दम्पति छोरी ब्रिना आना लिएर बालकोटमा केपी शर्मा ओलीसँग आशीर्वाद लिँदै उच्च शिक्षाका विद्यार्थीहरूलाई विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। र बजेटका पक्षमा मतदान गर्न नेपाली काङ्ग्रेसको हिप अनिवार्य उपस्थित हुन निर्देशन। बजेट पास गर्न माओवादी केन्द्रले लगायो सांसदहरूलाई हिप। अब हिँड्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा व्यक्तिको नाममा ल्याउने प्रकरणको फाइल खोलिएको छ। सत्तारूढ दल गठबन्धन सरकारमा समस्या आइरहेको बताइरहेका बेला ललिता निवास प्रकरणको फाइल खोलिएको हो। फाइल खोलिएसँगै मङ्गलबार मात्रै 7 जना पक्राउ परिसकेका छन्। दर्शकबिन मङ्गलबार मात्रै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले भाटभटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहित दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन प्रमुख कलाधार देउजा, तत्कालीन खरदार गोपाल कार्की, कर्मचारी सुरेन्द्रमान कपाली, उपेन्द्र मणि केसी र धर्मप्रसाद गौतमलाई पक्राउ गरेको छ। उनीहरूलाई काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। प्रहरीले त्यस विषयमा विशेष अपरेसन चलाएको जानकारी प्राप्त भएको छ। प्रहरीले उक्त प्रकरणमा संलग्न रहेको आशंकामा थप केही व्यक्ति पनि खोजिरहेको प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक महारीक्षक कुबेर कडायतले जानकारी दिएका छन्। ललित निवास प्रकरणमा यसअघि 300 जनालाई प्रतिवादी बनाएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने जनाउँदै फाइल फिर्ता गराएको थियो। उक्त घटनाको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छुट्टै अनुसन्धान गरेर विशेष अदालतमा दर्ता गरेको मुद्दा अहिले पनि विचाराधीनमा रहेको छ। दर्शकबिन बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा इनामिना प्रकरणको दोस्रो चरणको अनुसन्धानलाई प्रहरीले तीव्रता दिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले यो प्रकरणमा जोडिएकाहरूलाई धमाधम पक्राउ गर्दै अनुसन्धानलाई तीव्रता दिएको छ। यो प्रकरणमा अहिलेसम्म सिआइबीले 7 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेहरूमा
निकै ठुला कर्मचारी तथा धनाढ्यहरू समेत रहेका छन्। दर्शकबिन ललित निवासको जग्गा व्यक्तिको नाममा ल्याउनेदेखि गुठीसम्म समेत ल्याएर हत्याउने खेल 4 चरणमा पूरा गरेको सिआइबीको निष्कर्ष रहेको छ। सिआइबीको अनुसन्धान रिपोर्ट अनुसार 20 वर्षको अवधिमा 4 चरणमा उक्त जग्गा हत्याइएको छ। 2049, 2062, 2067 र 2069 सालमा गरी 4 पटक गरी सरकारी जग्गालाई व्यक्ति र गोठीको नाममा ल्याइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसमा तत्कालीन प्रधानमन्त्रीको सरकारी निवाससँगै जोडिएको ललिता निवास जग्गा प्रकरणमा रोकिएको अनुसन्धान बिउतिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सरकारी दस्तखेत छापा कीर्ति मुद्दाको अनुसन्धान बिउताउँदै आरोपीलाई पक्राउ गर्न भटाभट थालेको छ। सरकारी दस्तखत छापा कीर्तिमा 38 जना आरोपी रहेकोमा ब्युरोले मङ्गलबार पक्राउ परेको क्रममा भाटबेटिनी स्टोरका सञ्चालक मिनबहादुर गुरुङबाट सुरु गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा धरोटीमा रहेका उनी नक्सालमा रहेको आफ्नै निवासबाट पक्राउ परेका थिए। दर्शक महानुभावहरू, यसैबीच अख्तियारले अनुसन्धान सकाएर 2076 माघ 22 मा 110 जनालाई कैदी र बिगो जरिमाना तथा 65 जना जग्गा फिर्ता प्रयोजनका लागि प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले एमालेका नेता विष्णु पौडेलका छोरा नवीनको नाममा 8 आना जग्गा देखाएकोमा सरकारलाई जग्गा फिर्ता गर्ने भनेर अख्तियारले मुद्दा चलाएको थिएन भनेर बताइएको छ। टिकिन्सीका गुठीका नाममा जग्गा नामसारी गरी त्यसैमा नक्कली मोही खडा गरेको पुष्टि भएको बताइएको छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, तत्कालीन मुख्य सचिव लीलामणि पौडेल र तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल समेत यसमा संलग्न देखिएको अख्तियारले बताएको थियो। उनीहरूमाथि समेत सरकारी कीर्ति मुद्दामा चलाउने पर्याप्त आधार देखिएको बताइएको छ। दर्शकबिन, यता नक्कली भुटानी शरणार्थी प्रकरण र पशुपतिनाथको जलरी काण्डले उग्र रूप लिएको अवस्थामा यता बालुवाटार काण्ड पनि निकै अगाडि बढिसकेको छ। दर्शक महानुभावहरू, देशका कर्मचारी तथा भ्रष्टाचारी नेताहरूलाई कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पशुपति मन्दिरको जलहरी प्रकरणमा संसदीय छानबिन समिति बनाएर राष्ट्रपतिलाई छानबिन समितिको संयोजक बनाउनु पर्ने बताएका छन्। मङ्गलबार संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भट्टराईले पशुपति मन्दिरको जलहरीमा पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीलाई मुछ्ने काम भएकाले वर्तमान राष्ट्रपति संयोजक र प्रधानमन्त्री र सांस्कृतिक पर्यटन मन्त्रीलाई सदस्य बनाएर 3 सदस्यीय छानबिन समिति बनाउनु पर्ने बताएका छन्। यस विषयमा संसदीय छानबिन समिति गठन गर्न नेकपा एमाले तयार रहेको भन्दै उनले समितिमा सांसदहरू नभएर सांसदको अभिन्न अङ्गको रूपमा रहेको राष्ट्रपति र प्रधानमन्त्रीलाई सहभागी गराउनु पर्ने जिकिर गरेका छन्। योगेश कुमार भट्टराईले सरकारी तर्फबाट निर्णय हुने कामहरूमा पहल कदमी लिने र शिलान्यास गर्नेको नाम राख्ने गरिएको भन्दै जलहरी बनाउँदा पनि ताम्रकार पत्रमा पूर्व राष्ट्रपति र प्रधानमन्त्रीको नाम राख्नु स्वाभाविक भएको जिकिर गरेका छन्। उनले केही विषयमा नेकपा एमालेलाई नियोजित रूपमा मुछ्ने काम भएको र मुलुकको ध्यान अन्यत्रै मोड्ने काम भएको समेत उनले बताएका छन्। त्यस्तै सचिव भट्टराईले ललिता निवास प्रकरणमा पनि नेकपा एमालेलाई बदनाम गर्न खोजिएको भन्दै कोही पनि नेकपा एमाले नेताले गडबडी गरेको पुष्टि भए पार्टीले कारबाही गर्ने समेत उनले स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीलाई 2084 सालमा हराउने सरकारले नै खेल खेल्न लागेको बताएका छन्। यसैबीच उनले जिल्ला निर्वाचन कार्यालय खारेज गरेर आफूलाई हराउन खोजेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जिल्ला निर्वाचन कार्यालयको काम जिल्ला प्रशासन कार्यालय माताहातमा ल्याउँदा निर्वाचनको निष्पक्षता नहुने बताएका हुन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति रवि लामिछानेले जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन कार्यालय माताहातमा ल्याउँदा निर्वाचनको निष्पक्षतामा जनविश्वास नहुने बताएका छन्। उनले लोकतन्त्रको रक्षाका लागि आयोगलाई छुट्टै निकायको रूपमा काम गर्नु दिनुपर्ने बताएका छन्। अर्थमन्त्रीले यस विषयमा गोलमेटल रूपमा नभई छिट्टै जवाब दिनुपर्छ, छुट्टै जवाब माग गरेका हुन्। उनले संवैधानिक आयोगको क्षेत्र अधिकारलाई सिडिओ कार्यालय मार्फत ल्याउँदा निर्वाचन निष्पक्ष हुन्छ, निर्वाचन जुन ढङ्गले
हुन्छ त्यसलाई हेरिकन यसमा कति धेरै आशंका हुन सक्लान् यो प्रश्न गरेका छन्। यो अन्तर्संवेदनशील विषय हो, यो हाम्रो मात्र विषय होइन। निर्वाचनको निष्पक्षताको विषय भनेको संसारले हेर्ने विषय हो। यस्तो संवेदनशील विषयमा अर्थमन्त्रीले सम्पूर्ण विषयमा दिने जवाफभित्र गोलमोटल जवाब दिने कुरा हामीलाई स्वीकार्य छैन। उनले निर्वाचनको विषयमा संसारले हेर्ने भन्दै यसको निष्पक्षतालाई जोगाउनु पर्ने बताउँदै उनी र नेकपा एमालेको पार्टीले संसद नै अवरोध गरेको थियो। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध सर्वोच्च अदालतमा परेको अदालतको अवहेलना सम्बन्धीको मुद्दामा सुनवाई सुरु भएको छ। सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासमा पेशी तोकिएकोमा भर्खरै सुनवाई सुरु भएको छ। गएको आइतबार र सोमबार तोकिएको पेशी हेर्न नभ्याइने हुँदै स्थगित गरिएको थियो। न्यायाधीश प्रकाश कुमार ढुङ्गनाको इजलासमा परेको रेट दुवै पटक स्थगित भएको थियो। भारतीय चलचित्र प्रदर्शनमा रोक नलगाउन उच्च अदालत पाटनले दिएको आदेश अवज्ञा गरेर अदालतको अवहेलना गरेको जिकिर सहित मेयर बालेन्द्र शाह विरुद्ध अधिवक्ता वर्षाकुमारी झाले गत शुक्रबार सर्वोच्च अदालतमा रिट निवेदन दिएकी थिइन्। दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले काठमाडौँका सुकुम्बासीहरूलाई जग्गाधनी पूर्जा दिने प्रक्रिया अगाडि बढाइएको बताएकी छिन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री श्रेष्ठले काठमाडौँमा कमैया जीवन बिताउन बाध्य भएर मूलवासी नेवारहरू रहेको भन्दै उनीहरूलाई तत्काल लाल पूर्जा वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको बताएकी छिन्। उनले भूमिहीनहरूलाई जग्गाको लाल पूर्जा दिन राष्ट्रिय भूमि आयोगले 77 वटै जिल्लाका काम गरिरहेको पनि जानकारी दिएका छन्। तराईमा कमैया प्रथम उन्मूलन भएको 23 वर्ष भयो, तर सुन्दा पनि अचम्म लाग्छ काठमाडौँमा पनि कमैयाको जीवन बिताउने मूलवासी नेवारहरू धेरै छन्। उनले भनिन् काठमाडौँमा धेरै सुकुम्बासीको घरको लाल पूर्जा छैन। अब हाम्रो लक्ष्य ती सुकुम्बासीहरूलाई घरको लाल पूर्जा दिनु नै हो। मन्त्रालयले सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरणको प्रक्रियालाई पनि अगाडि बढाउने निर्णय गरेको उनले बताएको छन्। उनले सहकारी पीडितहरू आन्दोलित भइरहेको सन्दर्भमा सरकारको ध्यान आकर्षण गएको समेत बताएका छिन्। दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शेयर बजार 5 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। शेयर बजार परिसूचक नेप्से आज मंगलबार 56.94 अङ्कले बढेर 2188.36 बिन्दुमा पुगेको हो। यसअघि गएको माघ 15 गते नेप्से 2192 बिन्दुमा पुगेको छ। आज उत्पादन व्यापार र निर्जीवन बीमा समूहको शेयर सामान्य घटे पनि अरू सबै समूहको शेयर बढेको छ। लघुवित्तीय समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। 275 वटा कम्पनीका 1,31,07,000 किता शेयर 5,47,62,62 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै स्वावलम्ब लघुवित्तीय वित्तीय संस्थाको 25,12,00,000 रुपियाँको शेयर किनबेच भएको छ। आज 33 वटा कम्पनीको शेयर 10% बढेर सर्किट लागेको छ भने यसमध्ये 30 वटा लघुवित्त कम्पनी छन्। समग्रमा बजार बढेको दिन आज सिक्सवेल हाइड्रो पावर कम्पनीको शेयर झन्डै 4% घटेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता सरकारले बकर ईदमा सार्वजनिक बिदा दिने भएको छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले मंगलबार विज्ञप्ति निकालेर असार 14 गते बिहिबारका दिन सार्वजनिक बिदा दिने घोषणा गरेका हुन्। बकर ईदका अवसरमा सरकारले देशैभरि बिहिबार सार्वजनिक बिदा दिएको जानकारी प्राप्त भएको छ। गृह मन्त्रालयले निकालेको विज्ञप्तिमा बताइएको छ। नेपाल राजपत्रमा मिति 2079 12/2 गतेका दिन प्रकाशित सूचना अनुसार इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईद उल अजहा विक्रम सम्वत 2080 साल असार 14 गते बिहिबारका दिन सार्वजनिक बिदा दिने निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको सरकारको तर्फबाट विज्ञप्ति निकालिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता चिनिया धनाढ्य ज्याकमा नेपाल आइपुगेका छन्। चिनिया बिलिनियर ज्याकमा काठमाडौँमा आइपुगेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने बताइएको छ। महासवार विमान बोइङ 737 मार्क्स आजै अपराह्न काठमाडौँमा अवतरण गरेको बताइएको छ। विमानस्थल स्रोतका अनुसार उनी सवार विमान आज 2:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। उनले नेपाल बसाइको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको बताइएको छ। ज्याकमाको कम्पनी अलिबाबा चीनमा निकै फेमस रहेको छ। जिया अलिबाबा ग्रुपका प्रमुख हुन् भने उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग अन्ततः भेटवार्ता गर्ने जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेकी नेत्री एवं पूर्व मन्त्री ज्वाला कुमारी शाहले आफूहरू सरकार ढाल्ने खेलमा नरहेको बताउँदै अन्ततः एमाले नेत्री शाहले दावी गर्दै हामीले केही गर्न पर्दैन, सरकार आफै ढल्ने अवस्थामा पुगेको बताएकी छिन्। हिजो सोमबार एक कार्यक्रममा कुराकानी गर्दै उनले अहिलेको सरकारको काम कारबाहीप्रति जनता र अहिले सरकार रहेका दलहरूले नै असन्तुष्ट व्यक्त गरिरहेकाले यो सरकार आफै ढल्ने अवस्थामा पुगेको बताएकी छिन्। नेकपा एमाले सरकार ढाल्ने खेलमा कहिले पनि लाग्दैन, सरकारको काम कारबाहीमा आम जनताले र सत्तापक्षले आफै असन्तुष्टि जनाइरहनु भएको छ। उनले भनिन्, बजेट विनियोजन नीति तथा कार्यक्रम हरेक चीज जनता विरोधी छ, जनताको हक हितमा नभएको कारणले सरकार हामीले ढाल्नै पर्दैन, आफै ढल्ने अवस्थामा पुगेको उनले टिप्पणी गरेकी छिन्। सरकार ढाल्ने अवस्थामा जाने नेकपा एमाले पार्टीको नियत नभएको उनले बताएकी हुन्। प्रधानमन्त्री प्रचण्डले बालकोटमा शरणमा पुगेर लौ न मलाई प्रधानमन्त्री चाहियो भनेपछि केपी शर्मा ओलीले प्रधानमन्त्री बनाइदिएको समेत उनले दावी गरेकी छिन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अर्थात् नेकपा माओवादी केन्द्रले आफ्ना सांसदहरूलाई हिप जारी गरेको छ। बजेट पास गर्न माओवादी केन्द्र पार्टीले सांसदहरूलाई हिप जारी गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रले आगामी आर्थिक वर्ष 2080-81 को बजेट पास गर्न आफ्ना सांसदहरूलाई हिप लगाएको छ। मङ्गलबार नै माओवादी मुख्य सचेतक हितराज पाण्डेले आफ्ना सांसदहरूलाई अनिवार्य उपस्थित हुन र विनियोजन विधेयक वार्षिक बजेटको पक्षमा मतदान गर्न प्रधानमन्त्रीको निर्देशन अनुसार हिप जारी गरेको उनले बताएका छन्। पाण्डेले जारी गरेको विज्ञप्तिमा भनिएको छ, प्रस्तुत विषयमा भोलि 2080 असार 13 गते बुधबार आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयक वार्षिक बजेटको विनियोजन कार्यक्रम निर्णयार्थ प्रतिनिधि सभाको बैठकमा प्रस्तुत हुने कार्यक्रम रहेको छ। त्यसैले भोलि असार 13 गतेको प्रतिनिधि सभाको बैठकमा अनिवार्य उपस्थित हुन र नेपाल सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक वार्षिक बजेटको पक्षमा मतदान गर्नको लागि हाम्रो दलको विधानको व्यवस्था र दल नेता एवं सम्माननीय प्रधानमन्त्री ज्यूको निर्देशन अनुसार यो निर्देशन हिप जारी गरिएको बेहोरा अनुरोध छ उनले बताएका हुन्। यसअघि मङ्गलबार नै नेपाली काङ्ग्रेसले पनि आफ्ना सांसदहरूलाई बजेटको पक्षमा मतदान गर्न हिप जारी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले बजेट पासका लागि पक्षमा मतदान गर्न हिप जारी गरेको छ। बैठकमा अनिवार्य उपस्थित भई विनियोजन विधेयकको पक्षमा मतदान गर्न काङ्ग्रेसले आफ्ना सांसदहरूलाई हिप जारी गरेको जानकारी प्राप्त भएको छ। मिति 2080 असार 13 गते बिहीबार बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयक 2080 निर्णयार्थ प्रस्तुत हुने हुँदा उक्त दिनको बैठकमा अनिवार्य उपस्थित हुन विनियोजन विधेयक 2080 को पक्षमा मतदान गर्न र तटस्थ नरहन यो हिप जारी गरिएको छ, प्रमुख सचेतक लेखकद्वारा सार्वजनिक विज्ञप्तिमा जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयका शैक्षिक गतिविधि निर्धारित समयमा हुनुपर्ने बताउँदै शैक्षिक क्यालेन्डर दृढतापूर्वक लागू गर्न निर्देशन दिएका छन्। त्रिभुवन विश्वविद्यालय सभाको 64औं वार्षिक दिवस बैठकलाई सम्बोधन गर्दै विद्यार्थी र अभिभावकहरूको समय खर्च र भविष्यको सुरक्षा गर्नु विश्वविद्यालयका पदाधिकारीहरूको आधारभूत दायित्व भएको समेत स्मरण गराएका छन्। उनले भने विश्वविद्यालयको आफ्नो निश्चित शैक्षिक पात्रो नभई सोही अनुसार समयभित्रै पठन पाठन सम्पन्न गरी नतिजा समेत प्रकाशित गरी विद्यालय र अभिभावकहरूको समय खर्च र समयको भविष्यको सुरक्षा विद्यालयका पदाधिकारीहरूलाई विशेष रूपले निर्देशित गर्दछ उनले बताएका छन्। उनले सरकारको तर्फबाट गर्नुपर्ने सहयोगका लागि सदैव तयार रहेको समेत घोषणा गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेपाल एयरलाइन्सले भैरवबाट हङकङ सिधा उडान गर्ने भएको छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले भैरवबाट हङकङमा सिधा उडान भर्ने भएको छ। काठमाडौँबाट हङकङ सिधा उडान गरिरहेको नेपाल एयरलाइन्सले भैरवबाट पनि उडान सञ्चालन गर्न लागेको बताइएको छ। विश्व प्रसिद्ध लुम्बिनीलाई हवाई हङकङसँग जोडेर त्यहाँबाट बढीभन्दा बढी पर्यटक भित्राउने उद्देश्यले उडान विस्तार गर्न लागि निगमले जानकारी दिएको छ। निगमले भैरवबाट भारतको नयाँ दिल्लीमा पनि छिट्टै उडान सञ्चालनको योजना बनाएको बताइएको छ। भैरवबाट हङकङ र नयाँ दिल्लीमा उडान सञ्चालनको अन्तिम तयारी भइरहेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। भैरवबाट हङकङ उडानको तयारीमा गरिरहेका छौँ। 1-2 दिनमै टुङ्गो लाग्छ। नयाँ दिल्ली स्थित अन्य मुलुकमा पनि उडान विस्तार गर्ने योजना रहेको उनले बताएका छन्। प्रवक्ता पौडेलका अनुसार अबको 15 दिनभित्र ती दुवै गन्तव्यमा उडान गर्ने गरी टिकट बुकिङ खुल्ला गरिनेछ। दुवै
दोहा लगायत गन्तव्यमा पनि भैरवबाट उडान लगायत सञ्चालन हुन लागेको उनले बताएका छन्। निगमले हाल काठमाडौँबाट हङकङमा सातामा 2 वटा उडान गर्दै आएको छ। यस्तै नयाँ दिल्लीमा दैनिक 2 उडान भरिरहेको छ। दर्शक महानुभावहरू, यस्तै बीच दुवै गन्तव्यबाट भैरवबाट कति उडान भर्ने भन्ने अहिले टुङ्गो लागि नसकेको प्रवक्ताले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जिल्ला निर्वाचन कार्यालय खारेज नहुने बताएका छन्। मङ्गलबार प्रतिनिधि सभाको दोस्रो बैठकमा अर्थमन्त्री महतले जिल्ला निर्वाचन कार्यालय निर्वाचन आयोगले जसरी राख्न चाहन्छ त्यसरी नै रहने बताएका हुन्। सरकारले निर्वाचन आयोगको स्वतन्त्रताप्रति कुनै किसिमको सम्झौता नगर्ने उनले बताएका छन्। उनले भने जिल्ला निर्वाचन कार्यालय अहिले जसरी रहेको छ त्यसरी नै रहनेछ। निर्वाचन कार्यालयलाई सबल र सुदृढ बनाउन सरकारको आवश्यक काम गर्न तयार छ। जिल्ला निर्वाचन कार्यालय खारेज हुँदैन। निर्वाचन आयोगले जसरी राख्न चाहन्छ त्यसरी नै रहने उनले बताएका छन्। यसअघि आजको बैठकमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जिल्ला निर्वाचन कार्यालय खारेज गरी सिडिओ कार्यालय मातहत ल्याउने प्रस्तावको विरोध गरेका थिए। उनीहरूको विरोधपछि बैठक 15 मिनटका लागि स्थगित भएको थियो। अर्थमन्त्री महतले निर्वाचन आयोगको स्वतन्त्र अस्तित्वको पक्षमा आफूहरू अडिग रहेकाले यसमा कुनै शङ्का उत्पन्न हुन नदिन सरकारको सम्पूर्ण कोसिस रहने प्रतिबद्धता पनि व्यक्त गरेको जानकारी दिएका छन्। आउँदो आर्थिक वर्षको बजेटमा विभिन्न कार्यालयहरूको पुनरावलोकन गर्ने क्रममा जिल्ला निर्वाचन कार्यालयको सन्दर्भ उल्लेख गरिएको समेत उनले दावी गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह महराले युवा काङ्ग्रेस गठनको आवश्यकता रहेको उल्लाएका छन्। काठमाडौँमा आयोजित नेवी सङ्घ र तरुण दलका नेताहरूसँगको छलफल कार्यक्रममा उनले युवा काङ्ग्रेस आजको आवश्यकता रहेको बताएका छन्। पार्टीका भातृ सङ्गठनहरूलाई पूर्णता दिनु त छ नै, सँगसँगै युवा काङ्ग्रेस गठन समेत आजको आवश्यकता भनेको छ। उनले भने पार्टीले एउटा नयाँ भातृ सङ्गठन गर्नुपर्दछ जुन जनताको आकर्षणको केन्द्र बन्न सकोस्। उनले भने युवा काङ्ग्रेसलाई भातृ सङ्गठनको राजनीतिबाट बाहिरिएका र विभिन्न वर्ग पेशा र दलबाट काङ्ग्रेसका काममा इच्छुक नेताका लागि स्कुलका रूपमा विकास गर्न सकिने उनको भनाइरहेको छ। पार्टी र सरकार सञ्चालनको सैद्धान्तिक र व्यावहारिक सिप सिकाउने थलोका रूपमा युवा नेपाली काङ्ग्रेस बनाउन सकिने नेता महराको अवधारणामा बताइएको छ। पार्टीको महासमिति र महाधिवेशनमा पनि मैले यो एजेन्डा उठाएको थिएँ। अहिले त्यसको सान्दर्भिकता अझै बढ्दै गएको बताएका छन्। दर्शकबिन यसैबीच यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको विदाई तथा स्वागतका लागि 1 जना यात्रु बराबर 3 जना मात्रै जान पाउने भइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मङ्गलबार एक सूचना जारी गर्दै 1 जना यात्रुको विदाई तथा स्वागतका लागि बढीमा 3 जना भन्दा बढी व्यक्ति नआउन अनुरोध गरिएको छ। विमानस्थलमा भिडभाड बढी भएकाले 1 जनाको विदाई तथा स्वागतमा 3 जना भन्दा बढी नआउन भनिएको हो। प्राधिकरणको सूचनामा बढी भिडभाड भएकाले ट्राफिक व्यवस्थापनमा कठिनाई भएको, दुर्घटनाको जोखिम बढेको, यात्रुहरूको आवाजावतमा समेत अवरोध भएको समेत जानकारी दिएको छ। दर्शक महानुभावहरू, यो नियम तपाईहरूलाई कस्तो लागेको छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता ललिता निवास प्रकरणमा पक्राउ परेका 3 जनाको नाममा अदालतको स्टे अर्डर आएको खुलासा भएको छ। ललिता निवासको जग्गा हिनामिना गरेको मुद्दामा पक्राउ परेका 3 जनाको नाममा अदालतले स्टे अर्डर जारी गरेको भेटिएको छ। मङ्गलबार केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पक्राउ गरेका सुरेन्द्र मान कपाली मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधार देउजा र उपेन्द्र मणि केसीले अदालतबाट पक्राउ नगर्नु र नगराउन भन्ने आदेश लिएर बसेको जानकारी प्राप्त भएको छ। कपाली र केसी पनि मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन सरकारी अधिकारी हुन् भनी उनीहरूलाई म्याद थप्ने वा छाड्ने भन्ने बारे छलफल भइरहेको केन्द्रीय अनुसन्धान ब्युरोका 1 जना अधिकृतले जानकारी दिएका छन्। सरकारी लिखित कृत्य र बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना गरेको कसुरमा CIB ले मिनबहादुर गुरुङ सहित 7 जनालाई पक्राउ गरेको छ। पक्राउ गरेका आरोपीहरूलाई अनुसन्धानका लागि म्याद लिन ब्युरोले बुधबार अदालतमा उपस्थित गराउने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। मङ्गलबार सर्वोच्च अदालतका न्यायाधीश दिलप्रसाद श्रेष्ठको इजलासले मेयर शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गरेर लिखित जवाफ माग्न आदेश जारी गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध अदालतको अवहेलनामा मुद्दा दर्ता गरेर लिखित जवाफ माग गर्न आदेश दिएका हुन्।
दर्शकबिन यसैबीच शाहले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता वर्षकुमारी झाले सर्वोच्च अदालतमा निवेदन पेश गरेकी थिइन्। उक्त निवेदनमाथि मङ्गलबार न्यायाधीश श्रेष्ठको इजलासमा सुनवाई भएको थियो। उच्च अदालत पाटनले दिएको आदेश नमान्ने भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा घोषणा गरेका थिए। उनले अदालतलाई विभिन्न आक्षेप लगाएका थिए भन्दै बताइएको छ। हिन्दी सिनेमा आदि पुरुषको प्रदर्शनमाथि काठमाडौँका मेयर बालेन्द्र शाहको प्रतिबन्ध विरुद्ध हल सञ्चालकहरूले दिएको निवेदनमा सुनवाई गर्दै उच्च अदालत पाटनले महानगरको निर्णय कार्यान्वयनमा रोक लगाएको थियो। आफ्नो निर्णय रोक्न उच्च अदालत पाटनले रोक लगाएपछि काठमाडौँका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। जुनसुकै सजाय भोग्न तयार छु, तर काठमाडौँमा भारतीय फिल्म र भारतीय विस्तारवादहरूलाई आउन त के, फिल्म हेर्न र चलाउन पनि दिइने छैन, उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। काठमाडौँका मेयर बालेन्द्र शाहले चालेको कदमप्रति तपाईँहरू कस्तो अभिव्यक्ति दिन चाहनुहुन्छ कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन पशुपतिनाथ मन्दिरको जलहरीमा आधा केजी सुन कम पाइएको छ। जलहरीका सन्दर्भमा विवाद उत्पन्न भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले हिजो आइतबार जलहरीको नाप जाँच गरेको थियो। पशुपतिको जलहरीमा कुल 107 केजी 953 ग्राम सुन हुनुपर्नेमा आधा केजी सुन कम पाइएको छ। पशुपतिको जलहरीको नाप जाँचमा खानी तथा भूगर्भ विभाग, गुणस्तर तथा नापतोल विभाग र नेपाल सुन चाँदी व्यवसायी महासङ्घका प्रतिनिधिहरू पनि आयोगको टोलीमा संलग्न रहेको बताइएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पशुपतिनाथमा सुनको जलहरी राख्दा अनियमितता भएको कुरा केही समय अगाडि सांसदमा उठेको थियो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिरत्न साक्काले जलहरी परिक्रमा आफूले छिट्टै धारणा सार्वजनिक गर्ने बताएका छन्। उक्त छानबिनमा हाम्रो महासङ्घको तर्फबाट पनि प्रतिनिधित्वहरू सहभागी थिए। यसबारेमा हामी छिट्टै आधिकारिक धारणा सार्वजनिक गर्नेछौँ, अहिले अध्ययन भइरहेको छ। उनले एक कार्यक्रमका बीच यस्तो बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता पशुपति क्षेत्र विकास कोषमा भ्रष्टाचार भएको अख्तियारले ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषमा भ्रष्टाचार भएको ठहर गरेको छ। कोषमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धानले पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरुद्ध अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेका छन्। यसैबीच अख्तियारले ढकाल विरुद्ध 1.5 करोड अवैध सम्पत्ति आर्जन गरेको आरोपमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। ढकाल पशुपति क्षेत्र विकास कोषका अघिल्लो कार्यकालका सचिव हुन्। उनी केपी शर्मा ओली निकट रहेको कतिपयले बताएका छन्। दर्शकबिन, यसैबीच यता सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा पीडितलाई तत्काल 1 लाख अन्तरिम राहत क्षतिपूर्ति उपलब्ध गराउन अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतले बलात्कार मुद्दामा गौशाला 26लाई क्षतिपूर्ति भराउन आदेश गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासले सोमबार क्रिकेटर सन्दीप लामिछाने प्रतिवादी रहेको बलात्कार मुद्दामा पीडितलाई 1 लाख रुपियाँ अन्तरिम क्षतिपूर्ति भराउन आदेश दिएको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने लोभ देखाई रकम ठगी गरेको मुद्दाका फरार एक प्रतिवादी हिजो प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार प्रहरी टोलीले आरोपी आशिष बुढाथोकीलाई मखण्डी टारबाट पक्राउ गरेको हो। गिरोहले सङ्कलन गरेको रकम उनको खातामा समेत आएको देखिएको प्रहरी उपरीक्षक रिजालले बताएका छन्। सोही आधारमा जिल्ला अदालत काठमाडौँमा विचाराधीन रहेको मुद्दामा उनी फरार सूचीमा रहेका थिए। यसअघि जिल्ला सरकारी वकिलको कार्यालयले उक्त प्रकरणमा पूर्व मन्त्री द्वै टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, तत्कालीन बाहलवाला सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई सहित 23 जना विरुद्ध मुद्दा दर्ता गराएको थियो।